मोडल थियो। नमस्कार नमस्कार आदरणीय दर्शकवृन्दहरू हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ रत्न पार्कमा टन्नै मान्छेहरू भेला भएको छन् हैन। यहाँ किन आएको रहेछ, के को लागि रहेछ भनेर हामी सोध्ने नै छौं हैन। अब हामीलाई पनि अब खासै थाहा छैन एक्ज्याक्टली, तर हेर्न सक्नुहुन्छ हैन। अब टन्नै मान्छेहरू बसिरहेको छ हैन, झन्डा बोकेर यताउता। हामी तपाईहरुलाई अब के रहेछ यो भनेर हैन टक्क बुझाउने छौं। भिडियो हेर्नु होला है त। ल नमस्कार, हजुरको नाम भन्नु। मेरो हेमराज दाहाल। हेमराज दाहाल, के भइरहेछ यहाँ हजुर, किन आउनु भएको? हामीले आज संयुक्त जनअधिकार आन्दोलन नेपाल भनेर आजको एकता घोषणा सभा गर्दैछौँ र आज आउनुको मूल उद्देश्य चाहिँ हामीले 4 वर्ष अगाडि चाहिँ यो देशमा पैदल मार्च चलायौँ। महोत्तरीदेखि काठमाडौँसम्म हिँडेरै अनि महोत्तरीदेखि काठमाडौँ, त्यहाँबाट गड्डा चौकीदेखि काठमाडौँ र काँकडभित्तादेखि काठमाडौँ, जसको नेतृत्वकर्ता चाहिँ त्यो बेलामा मनोज कुमार पासवान हुनुहुन्थ्यो, यो सिराहाको साथी हुनुहुन्थ्यो। र त्यो पछाडि चाहिँ गड्डा चौकीबाट नेतृत्व गर्ने साथीको नाम निर्ग नवीनको नेतृत्वमा अरू 5-7 जना साथीहरूबाट हामी हिँडेका थियौँ। र झापाबाट सुरु भएको आन्दोलन चाहिँ हाम्रो पैदल मार्च चाहिँ हामीले त्यसलाई चाहिँ भारतको नुन छोड आन्दोलनसित हामीले तुलना गरेका थियौँ। र अवधेश कुशवाहाको नेतृत्वमा चाहिँ 24 दिनको दिन हामी काठमाडौँ आएर चाहिँ मार्च पास, दैनिक र्याली, धरना, साङ्ले जुलुसहरू आयोजना गऱ्यौँ। र त्यो पछाडि सरकारले वार्ता पनि गर्यो। वार्ता गरिसकेपछि छिटपिट रूपमा चाहिँ हामीलाई तपाईँको मिटर ब्याज विधेयकको नाममा चाहिँ विधेयक पनि आयो, तर वास्तविक पीडितहरूले न्याय पाएनन्, पहिलो कुरा। दोस्रो कुरा, लघुवित्तको आन्दोलन त्यस्तै मणिराम गेवालीको नेतृत्वमा चाहिँ आमरण अनसन 18 दिनसम्म जीवन मरणको सवालसित सम्बन्धित रहेर आमरण अनसन बस्नुभयो। र आमरण अनसन बसिसके पछाडि उहाँसित पनि सरकारले वार्ता गर्यो। वार्ता गरिसके पछाडि समिति निर्माण गर्यो र प्रतिवेदन तयार गर्यो। तर जे वार्ता समितिले तयार गरेको प्रतिवेदन त्यो कार्यान्वयनमा आएन। नआइसके पछाडि हाम्रा यो वित्तीय शोषण, आर्थिक शोषणमा परेका जो मान्छे मिटर ब्याजमा चाहिँ मधेसमा चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू छन्, त्यसको चाहिँ मिटर ब्याजलाई एकचोटि राम्रोसँग भनिदिनु न, के हो मिटर ब्याज? मिटर ब्याजको तपाईँले एकचोटि त्यो विधेयकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो अध्यादेशमै हेर्न सक्नुहुन्छ। हामीले सरकारले चाहिँ अध्यादेशै लिएर आएर राजपत्रमा प्रकाशित गरिसकेको छ। साउलाई ब्याजमा गाबेर लिने, लिखितलाई चाहिँ साउलाई ब्याजमा जोडेर चाहिँ तमसुक बनाउने एउटा, बजारमा यस्ता खाले मिटर ब्याजी छन्। व्यक्तिले व्यक्तिलाई 1 लाखको एक दिनको 1000 देखि 5000सम्म चाहिँ पैसा लिएका छन्। त्यसको विरुद्धमा हामीले झन्डा उठायौँ। त्यसको विरुद्धमा सामाजिक न्यायको झन्डा उठायौँ। त्यो दुईटा आन्दोलनसँगै हामीलाई लाग्यो यो देशमा हजारौँ लाखौँ मान्छे भूमिहीनहरू छन्, सुकुम्बासी छन्। हामीले भूमि अधिकार आन्दोलनको पनि गठन गऱ्यौँ र वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई उनको न्यायको लागि लड्नुपर्छ भनेर चाहिँ यसको छत्र छायामा लिएर आउनुपर्छ भनेर विभिन्न किसिमका सामाजिक मुद्दाहरूको एकीकृत आन्दोलनको रूपमा संयुक्त जनअधिकार आन्दोलन नेपाल भनेर चाहिँ हामीले यहाँ आज घोषणा गरिराखेका छौँ। एउटा कुरा क्या, 4 वर्षदेखि तपाईँहरू लागि परिरहनु भएको छ होइन, अहिलेसम्म त्यस्तो खास केही सुनिएको छैन, तर न्याय पाएको छैन होइन। अब पनि आशा छ कि अब न्याय पाउँछन् भनेर आशा छ? नपाउने कुरै छैन। हामी निरन्तर सङ्घर्षमा हुन्छौँ। हामी आन्दोलनकारी हौँ। आन्दोलन यो हामी सडक सरकार हौँ, हामी त्यो दाबी गर्छौँ। किन भन्नुहुन्छ भने कतिपय चिज सडकबाट, न्यायालयबाट हल नहुने चिज, कार्यपालिकाबाट हल नहुने चिज पनि सडक सरकारबाट हल हुन्छ। हामीलाई राम्रोसित ज्ञान छ। त्यो ज्ञानै भएर हामीले यो मर्महरू यसो हेर्नुहोस् त, यहाँ पीडाहरूको सङ्गम स्थल हो, यो आन्दोलन हो। तर लाग्ला बजारमा चाहिँ केही पात्रहरू चाहिँ कोही चिच्याउलान्, हाम्रो आन्दोलनलाई केही मान्छेहरूले हाइज्याक गरेर व्यवस्थामाथि चाहिँ प्रहार गर्ने कुरा चाहिँ किमार्थ त्यो उहाँहरूको मुद्दा होइन, त्यो हाम्रै मुद्दा हो। त्यो हामीले पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सम्पूर्ण पीडितलाई यो संयुक्त जनअधिकार आन्दोलनमा सामाजिक न्यायको यात्रामा आउनुहोस्, लामबद्ध हौँ। तपाईँहरू काहीँ भ्रममा परिराख्नु भएको छ भने त्यो भ्रममा नपर्नु होला। हाम्रो कुराहरूको कुरा के छ भने 6 करोडको गाडी चढ्ने मान्छे, 10 करोडको गाडी चढ्ने मान्छे यी सामान्य मान्छेको नेतृत्वकर्ता हुन सक्दैनन्।
कालो कोट र कालो चस्मा लाउने मान्छेहरू सामान्य किसानका तपाईँको बा पनि हिजो किसान हुनुहुन्थ्यो होला, यसो विचार गरेर सोध्नु होला, बाले बाटो देखाउँदाखेरि किसानको कसरी हितको कुरा गर्नुहुन्छ भन्ने कुरा हामीले मनोभावनाको कुरो राम्रोसित बुझेका छौँ। हस्, धेरै धेरै धन्यवाद तपाईँको। धन्यवाद तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद। यहाँ के भन्नुभएको भन्दाखेरि मेरो बारम्बार लेख्ने मेरो श्रीमानले नबुझेको कारणले साउ महाजनले मेरो कागज लगाइदियो, लगाउँदाखेरि लेख्ने छल गरेर कागज बनाइदियो, बनाएर अदालतमा पनि लगाइदियो। अदालतले त कागजलाई हेर्ने हो। अदालत अहिलेको के छ भन्दाखेरि हाम्रो नेपालको उसले अहिले नेपाली कागज जुन तमसु कागज जुन हुन्छ ऊ फर्जी कागज त्यसलाई हेर्छ। किन भन्दाखेरि 1 लाख रुपियाँ लिन्छ, 3 लाखको कागज बनाउँदो रहेछ। अनि 3 लाखमा के गर्छ, उसको 10% जोडेर लेख्ने उसको डाक लिलाम जति जग्गा हुन्छ, घर हुन्छ, घरबाट बेलाउन कोसिस गरिरहेछ, भूमिहीन बनाउन खोजिरहेछ। त्यस कारणले म के भन्न चाहन्छु, यो जुन फर्जी कागज छ त्यसलाई खारिज गर्नुपर्छ। बुझ्नुभयो? तपाईँको माग चाहिँ त्यो छ, यो नेपाली कागज जुन छ नेपाली कागज जुन फर्जी कागज बनाएको छ साउ महाजनले त्यो एकैचोटि लेख्ने खारिज गर्नुपर्छ। कतिको त गलत नलेखेको र नबढाइकन लेखेकोहरूको पनि जान्छ नि त, सबै एकैचोटि खारिज गर्छ। म के भनेको छु भन्दाखेरि फर्जी कागज जुनले साउले लेख्ने ऋणीले सोध्नुपर्छ यो वास्तवमा 1 लाख भन्दाखेरि त्यो ठिक छ, छानबिन गरेर अनि लेख्ने जब फर्जी कागज बनाएको छ भन्दाखेरि उसलाई 1 लाखको 3 लाख बनाएको छ, लेख्ने 1 लाखको 4 लाख बनाएको छ भन्दाखेरि अनि हेर्नु यो पैसा पनि दिएको छ महाजनसँग, अनि त पनि देखिरहेछ त, हेर्नु त्यो किसिमको छ। त पनि लेख्ने पैसा लिएर आउनु, बुढोलाई फेरि कागज 15 लाखको बनाइदिन्छ। हेर्नु, अनि त्यो कागज बैंकमा लगाउँछ, उसको जग्गा जमिन र घरबाट निकाल्न खोज्छ। त्यस कारणले म के भनेको छु भन्दाखेरि यो फर्जी कागज जुन छ त्यसलाई छानबिन गरेर अनि तुरन्त खारिज गर्नुपर्छ। लेख्ने तपाईँको पनि कसैले गरेको छ कि यस्तो? यो के छ भन्दाखेरि म थोरै कुरो राख्न चाहन्छु। यो वित्तीय शोषणले यो लघुवित्तहरूले यो नेपाल सरकारले कहाँबाट यो सिस्टम ल्यायो होइन, तर यसले के गरेको छ लेख्ने गाउँघरमा यो लघुवित्त लेख्ने किस्ता पहिला पैसा दिन्छ। पहिला मान्छेहरूलाई 15-20 जनालाई त्यसमा समूहमा बस्नुहोस्, अनि समूह बनाएर सबैसँग बचत लिन्छ। हप्ते पछाडि बचत लिन्थ्यो, अनि हप्ते पछाडि बचत लिन्थ्यो, अनि बचत त्यही बचत यहाँको त्यो बचत त्यहाँको त्यस्ता गर्दै गर्दै त्यही पैसा के गरेछ भन्दाखेरि अनि त्यो महिलाहरूलाई दिएको छ। अनि दिएर लेख्नुलाई के गरेछ 1 लाख रुपियाँ दिएछ, ऋण स्वीकृति गरेछ र त्यसमा 90,000 80,000 मात्रै दिएको छ, तर ब्याज लिएछ 1 लाखकै ब्याज लिएछ। उसकै बचतलाई तपाईँले 5% दिन्छु र समाजकै पैसा उठाएर उसले लेख्ने 1 लाखमा 80,000 मात्रै दिने, ब्याज लिने 1 लाखकै, अनि 15% 36% ब्याज दिन्छ। म के भनेको छु भन्दाखेरि यो सरकारलाई जहिलेदेखि यो लघुवित्त लेख्ने व्यवस्था आयो अनि मिटर ब्याजी र यो समाजलाई लेख्ने तपाईँले यो पुँजीपति दलालहरूलाई बैंक माफियाहरूलाई लेख्ने यो जनतालाई बर्बाद पुर्याएको छोड्छ। उनीहरूलाई के गरेछ भन्दाखेरि सुकुम्बासी बनाउन खोजेको छ। त म के भनेको छु वास्तवमै म यो भन्न चाहन्छु, कम्तीमा यो वित्तीय शोषण जुन छ छानबिन यसले गरोस् राम्रोसँग, अनि त्यो संस्थालाई खारिज गर्नुहोस्। अनि नेपालमा यत्रो बैंक किन, यस्तो संस्था किन? एउटा सिस्टमले गयो भने त भइहाल्छ नि त। एउटा ब्याज एउटा मापदण्ड हुन्छ, अनि जनताको लेख्ने के गर्छ भन्दाखेरि यहाँ ठुलो लेख्ने बैंकको व्यवसाय गर्ने, बैंक व्यवसायहरू गर्ने, अनि जनतालाई ठग्नु कुरो गरिरहेछ। त्यस कारणले यो ठग्नबाट यो लुट्नबाट बचाउन म भनिरहेको छु। अनि यो सबै हुनुको कारण के त्यहाँ पढे लेखेको मान्छे कम छ हो? पढे लेखेको त पनि कम्पनी छँदैछ, लेख्दाखेरि त थाहा हुनुपर्ने देख्नु पर्ने हो। पढे लेखेको त कम्पनी छ, महिलाहरूको समूह बनाएर दिँदाखेरि त लेख्ने के हुन्छ समूहमा दिन्छ, अनि त्यो महिलालाई एउटा प्रमुख उपप्रमुख बनाउँदो रहेछ, अनि त्यसबाट लेख्ने के गर्छ त्यसलाई पनि ऋण दिन्छ, तपाईँले पैसा दिन्छु र भन्दाखेरि यो त के गरेछ पुरै यो नेपाल सरकारले जुन एउटा सम्झौता गरेछ, चाहे कृषि विकास बैंकसँग, चाहे नेपाल राष्ट्रिय बैंकसँग, चाहे जुसुकै बैंकसँग, चाहे कस्तर हो यो सबै लेख्ने एउटा बैंक व्यवसाय लेख्ने तपाईँहरूको यो जनतालाई डाक लिलाम र भूमि हिनाउने पक्षमा लेख्ने गरिरहेछ कुरो। एउटा हेर्नुहोस् हाम्रो एउटा लेख्ने यो पीडित एउटा मान्छे छ, हेर्नुहोस् के छ भन्दाखेरि म उसलाई शत्रुघ्न गुप्तालाई म भन्दैछु, ऊ हेर्नु छप्लाइरहेछ वहाँनिर। यो के गरिरहेछ भन्दाखेरि के को पीडित हो?
एलआइसी एसियाबाट उसले 5 करोड रुपियाँ लियो। 5 करोड रुपियाँ लिँदाखेरि उसलाई पैसा दियो बोलिकन तपाईँको 4 करोड, अनि 4 करोड बोलिकन उसलाई फेरि उसको छोरासँग फेरि सम्झौता गरायो 30 लाख, अनि के गरेछ 5 करोड 30 लाखको ब्याज तपाईँको बोलिकन लिँदो रहेछ। तर बोलिकन 1,30,000 रुपियाँ बैङ्कमा बस्यो, अनि 3.5 करोड बेचारा दिइसकेको छ। अब केही छैन, सबै जग्गा जमिन सबै बोलिकन सबैमा सही छाप गराइसकेको छ। रुकुन उयो बात गर्छ त उसले के गरेछ भन्दाखेरि त मैले के भन्न सोचेको छु भन्दाखेरि यो बैङ्क जुन क स्तर जुन बैङ्क जुन छ, एक हिसाबले राष्ट्रिय बैङ्कले उसलाई लेख्ने एउटा नीति बनाएको छ 9% लेख्ने कतिमा दिने 6%मा दिने लगानी लगाइरहेछ। तर यसले व्यवसायिक बैङ्कहरूले के गरेछ तपाईँको 15%, 18%, 20%, अनि उसको जति जग्गा छ सबै लेख्ने तपाईँको रोका गरिदिन्छ। अनि जग्गा को लिन्छ, कसरी उसको ऋण लेख्ने उसलाई दिन सक्छ टाइममा। म के भनेको छु भन्दाखेरि यो बैङ्क व्यवसायको तपाईँको के छ नीति कि यो जनतालाई उसको बैङ्क हप्पीले नै उसले ऋण बनाउन सक्दैन, अनि लेख्ने भूमिहीन बनाइदिने, घरबाट निकालिदिने, त्यही नियम हो बैङ्क व्यवसायको। त्यस कारणले म के भनेको छु भन्दा सरकारलाई कम्तीमा लेख्ने नेपाल राष्ट्रिय बैङ्कसँग मर्चिङ गरौँ, लेख्ने गरौँ, अनि वित्तीय शोषण खारिज गरौँ, अनि सिस्टम मिलाउनुहोस्, अनि मात्रै लेख्ने जनताले बच्छ। न त लेख्ने यहाँबाट जनतालाई भूमिहीन बनाएर यहाँबाट नेपालबाट पलायन गराउने यो व्यवसाय बैङ्क व्यवसायहरूको नियम छ। उहाँसँग बोल्न चाहनुहुन्छ? बोल्छ। यो हेर्नुहोस्, यो मोबाइलमा जुन देख्नुहुन्छ नि त, यो साहु महाजनलाई पैसा दिएकै छ, बुझलेकिन दिइरहेछ, देखिरहेछ, प्रुफ छ। त पनि बुझलेको साहु महाजनले उसको पैसा दिएको छैन, बुझलेकिन त पनि उसको मुद्दा हालेर अनि अदालतले पनि बुझलेकिन त्योले फोटोलाई हेर्दैन, अनि एकदमै एकलौटी बुझलेकिन उनीहरूलाई बुझलेकिन भूमिहीन बनाउन खोजिरहेछ बैङ्कको वास्तवमै बुझलेकिन यो। त्यसै कारणले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले अदालतले अनि यो मिडियाले यो सरकारले कम्तीमा यो उनीहरूको पीडितहरूको गफ सुनोस् होइन, पीडितहरूको गफ सुन्नुपर्छ। न त यो देशमा बुझलेकिन यो एनजी आन्दोलनले 75 जना शहीद अनि 200 घाइते होइन, यो ठुलो बुझलेकिन आन्दोलन हुन सक्छ। अनि त्यस कारणले यो विषयप्रति सरकारले ध्यान आकर्षण म गराउन चाहन्छु। सुन्नुहोस्, म यतिकै भन्दै 2 शब्द नमस्कार। हजुरको के कति ऋण लिनु भएको थियो तपाईँले? कुन ब्याङ्कबाट? वाणिज्य ब्याङ्कबाट 1.5 करोड लिएको थिएँ। 1 करोड लिनु भएको? के को लागि लिनु भएको थियो? दोकानको लागि। कामको लागि। अनि तपाईँको कुरा चाहिँ के भयो त? 1.5 करोड लियो अनि के भयो? यसले के गर्यो, हाम्रो वाणिज्यमा 8.5% थियो, बुझ्नुभयो। यसले 6%मा हाम्रो एनएससी ब्याङ्कले तपाईँको दिन्छु पैसा दिन्छु भन्यो, दिएन। अब दियो तर पैसा दियो त फेरि रजिस्ट्री गराएर आएर 12% गर्यो, 18% गर्यो, अनि लिने बेलामा 18% लियो। 12% गरेको 18% लियो। 6मा सम्झौता भयो। केही दिनसम्म फेरि चलाउँदा फेरि तपाईँको अनि कृषि लोन यसले भन्यो 3%मा दिन्छु, 2 करोड अझै थपायो। कृषि लोनसम्म हाम्रो कोही सम्बन्धी थिएन, यसलाई कृषि लोन 2 करोडको पास गरिदिन्छु, गरायो। पास गराएर फेरि 3 रुपियाँ होइन, त्यो फेरि 18% लियो। हाम्रो ब्याङ्कमा 1.5 करोड त्यसैमा राख्यो, 50 लाख दियो, 1.5 करोड ब्याङ्कले घोटाला गर्यो। 3 महिना रिन्यू गराउने, 12% रिन्यू चार्ज गराउने। यो पैसा म खोज्दाखेरि यसले अब भन्छ म राष्ट्र ब्याङ्कलाई किनेको छ, मन्त्रीलाई किनेको छ, अर्थमन्त्रीलाई किनेको छ, जहाँ जानु त्यो म तपाईँको लिलामी गर्छु नै भनेर यो धाक देखाउँछ। लिलामी भइसकेको छ कि छैन? ब्ल्याकलिस्टमा हालिसकेको छ। ब्ल्याकलिस्टमा हालिसक्यो तपाईँलाई? हजुर, हाम्रो पुरै परिवारले। ए अब के हुन्छ त? अब के हुन्छ, अब के भन्नु, के होस् जस्तो लाग्छ तपाईँलाई? के होस्? म त्यसको विरुद्धमा म छन्दैछु। सही हाम्रो जुन रेटमा तपाईँले भन्नुभएको छ त्यो रेटमा तपाईँको पैसा म दिन्छु। 3,75,000 रुपियाँ मैले 3 करोड 75 लाख रुपियाँ लिएको छ, 350 दिइसकेको छ। मलाई यसलाई भन्न चाहन्छु 1 करोड ब्याज लिइहाल्नु, हामीलाई छुटकारा पाउनु। आफूले तिर्नुपर्ने जति चाहिँ तिर्ने, तर त्योभन्दा बढी नतिर्ने होइन त? जग्गा सबै ब्याङ्कैमा छ,
एउटा एक दुर पनि राखेको छैन, सबै यसले सबै लियो। अनि यसले लेकिन जुन पैसा मागिरहेछ त्यो दिन सकिरहेको छैन, लेकिन कहाँबाट दिन्छ? बैंक उसको नाममा भयो भने कसरी जग्गा बिक्छ? बिक्दैन। तर लेकिन के गर्छ उसले डाक लिलाम लेकिन तपाईँको कालो सूची निकालेर उसको जति लेकिन कामकाज छ सबै रोकिसकेका छ। यो त मान्छे पीडित हुन्छ कि के हुन्छ? तपाईँको लागि चाहिँ सरकारले के गर्नु पर्यो? हाम्रो त्यो त्यो छुट गराउनु पर्ने। म यसको पैसा त दिइसक्यो, जति मैले लिएको उसको पैसा दिइसक्यो। 1 करोड म अझै यसको ब्याज बुझाएर मलाई छुटकारा गराएँ। उसको के भनेको छ भन्दाखेरि उसको भनाइ के छ भन्दाखेरि अहिलेको लेकिन जुन एलआइसी एसिया बैंक छ सरकारले नियम राख्छ, बैंकहरूलाई मर्जिङ गर्दैन, त्यो बेग्लै कुरो हो। पनि उसले के गरेछ, मैले हामी कसैले बेइमानी गर्दैन, बैंकले हामी यति पैसा दिइसकेका छौँ, हाम्रो लेकिन 1 करोड 30 लाख रुपियाँ त्यतिकै लेकिन हाम्रो अपने खाताबाट चलाइसकेका छ र लेकिन म पनि लेकिन म 1 करोड रुपियाँ म दिन्छु अनि मेरो जति जग्गा छ फुका गरिदिनुहोस्, न त मलाई यो बैंकले भूमिहीन बनाउन खोजेको छ। अनि मलाई होइन, म जति लिएर एलआइसी एसियाबाट सबैलाई लेकिन भूमिहीन बनाउन खोजेको छ। त्यस कारणले लेकिन उनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू ऋण एलआइसी एसियाबाट लेकिन नेपालको बुद्धिजीवी राजनीतिक दल समाजसेवी लेकिन यहाँको जति नागरिक समाज छ ऋण नलिनुहोस्, न त यो भूमिहीन बनाउने यिनीहरूको लेकिन बैंक व्यवसायहरूको नियम छ। त्यस कारणले म अनुरोध गरिरहेको छु यिनीहरूसँग पैसा नलिनुहोस्, न त भूमिहीन मलाई बनाएको छ, तपाईँहरूलाई पनि बनाउँछन्। मेरो नाम देवकान्त झा हो। म सर्लाही मलङ्गमाबाट वार्ड नम्बर 10बाट यहाँ आएको छु। म चाहिँ धेरै पीडित मान्छे। कस्तो पीडित हो तपाईँ? कस्तो पीडित छु भने हामी एकजनासँग कर्जा लिए 5 लाख रुपैयाँ। कति लियो? 5 लाख। 5 लाख केबाट? मान्छेबाट होइन, मान्छेबाट। मान्छेसँग? हजुर। अनि त्यो मान्छेले के गरेछ भने 4.5 लाख रुपियाँ दियो, 50,000 भन्छ म पछि दिन्छु, तर त्यो पछि पनि दिएन र त्यो 5 लाखको 20 लाख रुपैयाँ बनाएर कागज गराइलियो। मलाई जरुरी थियो, मैले त छाप लगाइदिएँ। घर घरारी सबै राखेर बन्की 2 किताब मेरो जग्गा थियो। युगल भनेरै 20 लाख गरेर लिएको कि रजिस्ट्री नै पास गराइलियो। अनि रजिस्ट्री पास गराइसके युगल किशोर मिश्रा छ मलङ्गमा अदालतको साधारण लिखनदास। अनि 2 वर्षको त्योसँग मैले टाइम मागेँ। अनि 2 वर्षको टाइममा चाहिँ 7 महिनाको बादमा मेरो घर घरारी एउटा मुसलमानको हाते बिक्री गरिदियो। मलाई त आफत गरिदियो। त मैले आफ्नो स्वास्नी, आफ्नो छोरा, आफ्नो बुहारीसँग मैले अदालतमा केस करवाएँ। केस गरिसकेपछि केही दिन चल्यो। चलिसकेपछि त्यो त अंश मुद्दा मलाई लगाइदियो। अनि त्यो फेरि पूर्णावेदनमा गएर चाहिँ घुस न्यायाधीशलाई घुस खुवाएर अनि त्यो मुद्दा जितेर आयो। अब मेरो घरमा चाहिँ अब डोजर भिराएर चाहिँ तोड्न लाग्यो। अनि मिटर ब्याजमा मैले निवेदन दिए थिएँ। आज मिटर ब्याज नभएर चाहिँ त मेरो त घरबाट निस्कान गरिदिन्थ्यो। मेरो माथि त्यो धेरै अन्याय अत्याचार गरिरहेछ। अब सिडिओ के यहाँ जान्छु भने त्यो एसपी के यहाँ पठाइदिन्छ। एसपीले तोक लगाएर पठाइदिन्छ उजुरीमा। उजुरीले घुस खाएर चाहिँ केही सुन्दैन। अदालतमा जाउँ भने अदालतले चाहिँ अब पैसा खाएर चाहिँ सुन्दैन। अब यो त हाम्रो सबभन्दा कमी सरकारको हो। हाम्रो जनतालाई यति पीडितलाई दुखितलाई केही गरेन भने त्यो त अत्याचार अन्याय त भइ नै रहेछ। रात दिन मरि जान्छ जनताले न। कहाँ जान्छ जनता? तपाईँको कुरा कसले सुन्नु पर्यो? मेरो कुरा सरकारले सुन्नु पर्यो। सरकारले सुन्नु पर्यो। सरकारले आदेश दिनु पर्यो सिडिओलाई, एसपीलाई। वास्तविकता कुरो पता लगाएर न्याय त मिल्नु पर्यो कि नपर्ने? कति भयो यो भएको घटना? यो आज 10-11 वर्ष भइसकेछ। 10-11 वर्षदेखि हामी कहाँ कहाँ न घुमे, कहाँ कहाँ न गरे। सिडिओ र एसपी र पुलिस थाना सबै ठाउँमा पुगे, तर कसैले पनि सुन्दैन। अब कसले सुन्ला त त्यसमा? अब यो सरकारको माथि हामी मिटर ब्याजको सहारा लिएर सरकारलाई त सुन्नु पर्यो। अब कागज भने के गर्छ भने यिनीहरू महाजनले अब 1 लाखको चाहिँ कागज गरायो। 1 लाख रुपियाँ लिन्छु। अब 1 लाखको 5 लाख काही कागज बनाउँछ, तलको चाटेर फाडिदिन्छ।
अब त्यसको कुरा घुस खुवाएर न्यायाधीशलाई चाहिँ 5 लाख तो मुड बनाएर चाहिँ त्यसको ब्याजको ब्याज लिन्छ, ब्याजको ब्याज तो मुड बनाइदिन्छ। अब मुड बनाइकन फेरि त्यसको सालभरमा त्यो मुडको ब्याजको ब्याज लिइरहेछ। यो त जनतामाथि यति अत्याचार अन्याय भइरहेछ मिटर माने पीडितको, जसको कोही सीमै छैन। यो अलिकता सुनिदिनु पर्यो, यसलाई सजाय दिनु पर्यो, यसलाई हत्यालाई त बचाउनु पर्यो। अब गरिब कहाँ जान्छ? मलाई जरुरी पर्यो तब न महाजन कहाँ जान्छु। अब महाजनले अत्याचार गर्छ भने यसको कसले सुन्ने? सरकारले मात्रै सुन्ने हो नि। त सरकार अब सुन्दैन, बहिरो भइसकेछ भने त जनता त त्यतिकै मरिहाल्छ। कहाँ जान्छ जनता? अब यो जनतालाई त या त एउटै उपाय छ कि सबैलाई फाँसी दियोस्, जति पैसावाला छ त्यही मात्रै बसोस्, गरिब अब बस्दैन कि? त्यस्तो त आदेश पनि दिनु पर्यो, हो कि होइन? अब नेपाल त भनेको हाम्रो गरिब हो, तर एउटा माननीय मन्त्रीको चाहिँ 2-2 करोडको गाडी छ। अब सबै आफ्नो आफ्नो पद लागि आफ्नो आफ्नो हिस्सापट्टि लागि चाहिँ मर्छ मान्छे। जनतालाई कसैले पनि हेरेको छैन। विदेशबाट बजेट आउँछ भने सबै नेतैको हुन्छ, मन्त्रीको हुन्छ। त जनता त त्यतिकै मरिहाल्यो गइहाल्यो, कहाँ जान्छ? अब मजबुरी भएर न कसैले 2 पैसा माग्न जान्छ महाजनसँग। त महाजनसँग जुन सरकारको नीति हो त्यही गर्नुपर्ने हो नि। अब एउटा यो साधारण एउटा लिखनदास हो यो तो जुगल किशोर मिश्रा, जो अदालतको हजारै आदमीको तो बर्बाद गरिदिएछ। तर सिडिओ एसपी क्या पैसा खुवाएर मुख बन्द गरिदिन्छ, सुन्दैन। त्यो कुरालाई अलिकता सुनिदिनु पर्यो, विचार गरिदिनु पर्यो। हाम्रो गरिबमाथि धेरै अन्याय अत्याचार भइरहेछ। हामी अब 10 वटा बच्चा लिएर कहाँ जाउँ? परिवार लिएर अब घरमा बारम्बार त्यो घुस खाएर चाहिँ मुद्दालाई जितिलिन्छ। अब भन्छ घरमा डोजर लगाएर तोडेर हटाइदिन्छु। त कहाँ जान्छ यो गरिब दुखिया बच्चा? धेरै अन्याय अत्याचार। यसै कारण मेरो छोरा पनि एउटा फाँसी लगेर मर्यो घरमा। किन त्यही माने नफिर्ता गरेर भनेछ यो मेरो फिर्ता तनावले। हजुर, तनावले तनावले साउको तनावले हजुर ए मर्यो नै। मर्यो, के गरेर मर्यो? आत्महत्या गरेर मर्यो। मलाई पनि घरमा धाक देखाउन जान्छ चाहिँ म घर तोडिदिन्छु, घरबाट घर खाली कर, न त तेरो घर सबैलाई सत्यानाश गरिदिन्छु भनेर चाहिँ भन्छ। यो न्याय अत्याचारलाई त सरकारलाई सुन्नु पर्यो नि, कि परेन? अब कहाँ जान्छ हामी गरिब? यस्तो व्यक्तिलाई त कुनै सजाय हुनु पर्यो। जब डर लाग्छ गर्दैन यस्तो अत्याचार न। अब गरिब भनेको त भगवानले गरिब बनाएछ भने त्यसलाई त कमसेकम त सरकारलाई त राहत दिनु पर्यो नि, विचार गर्नु पर्यो। यही हाम्रो इन्डिया सरकार कति जनतालाई हेरिरहेछ। हाम्रो नेपाल गरिबै छ, भिख माग्ने जस्तो भइगएछ। ल तपाईको विचार गरिदिनु पर्यो। तपाईको आवाज सुन्नुहोस् है त। हजुर सुन्ने छ तपाईको आवाज। प्रार्थना गर्छु कि मलाई न्याय पाओस्। हामी जति पनि मिटर ब्याजको पीडित छ त्यो मिटर ब्याजलाई चाहिँ त्यो सुन्नु पर्यो। प्रशासनलाई, सिडिओलाई, एसपीलाई, न्यायाधीशलाई घुस नखाओस्। घुस खाएर चाहिँ बर्बाद गरिदियो। यति म भनेर चाहिँ आफ्नो बिदा लिन्छु। ल मेरो घर सर्लाही जिला कोरेना गांव पेल्का वार्ड नंबर 4 में हो। मैले तपेश्वर रायसँग 76 साल में 2 लाख रुपया लिए। वही 2 लाख को समा ब्याज जोड़ी उसलाई 74 साल में बुझाई दिए। उसले मेरो 5.5 कट्ठा जगह ढाक लीलाम कराई लिए। सीडियो से हम यहाँ गए, मीटर ब्याजी यहाँ गए। मैं पीड़ित हूँ, मेरो जगह फिर्ता कराए। जब वहाँ ले मेरो जगह आजसम्म पनि फिर्ता गराएन। यति भन्न म चाहन्छु। अलि सीडियो साहबले पनि कुरा सुन्दैन। मीटर ब्याजीमा पनि नियमले कुनै काम गर्दैन। घुस मात्र माग्छ। हामीहरूको त घुस त्यति छैन, के गर्ने? 10% को लागि म दिनको लागि तयार थिए। यति म भन्न चाहन्छु। ल दाइ नमस्कार। नोबल बैंक छ,
बर्दिबास मोहतरीको त्यहाँ हाम्रो जेसीबी का पर 42 लाखमा नगद लिए थियो त्यसमा 25 लाख घटे थियो घटेको रुपियाँ वहीँबाट लिए थियो अरू इँटा भाटा चलाउनको लागि 25 लाख लिएको थियो त्यो हाम्रो 4 जना साथीमा कसैले दिन खोजेन त उहाँले के भन्नुभयो तपाईँ दिनु तपाईँको जेसीबी एउटा साथीको खेत छोडाइदिन्छु तर उहाँले खेत छोडाउनु भएन उहाँको खेत पनि छोडाउनु भएन हाम्रो जेसीबी पनि दिनु भएन हामीसँग प्रत्येक 16 लाख लिएछ मैले नै आफ्नो साथीको हातबाट 3 लाख दिएछु 19 लाख रुपियाँ दिएर पनि उहाँले हाम्रो जेसीबी लिलाम गरिदियो 42 लाखको जेसीबी त्यो हामी पीडितको कारणले यहाँ आएको छु हामीलाई कसको मद्दतले त्यो जेसीबी छुटाउन सकोस् भनेर कसले सक्ला छुटाउदिनलाई हामी त मिटर ब्याजमा आएको छु हाम्रो यो पीडित साथीहरूले नै मद्दत गर्यो भने छुटाउन सक्छ तर हामीसँग त छुट्न पाउँदैन मैले रुपियाँ दिएर पनि उहाँले लिलाम गरिदिएछ हाम्रो प्रमाण छ 16 लाख रुपियाँ म आफ्नो नाउँबाट 3 लाख साथीको नाउँबाट मैले नै आफ्नो रुपियाँ दिएँ अदालतमा जानु भएन अदालतमा उहाँलाई बैंकमा गएर जति पनि हम आफ्नो डाटा मागे त उहाँले दिएन भन्छ 4 जना साथीले साइन दिएपछि म मात्र दिन सक्छु नत्र अकेला दिन सक्दैन हाम्रो साथीमा विवाद छ भट्टाको विवाद छ त उहाँले त दिँदैन इटा भट्टाको विवाद छ उहाँले दिँदैन त्यसै कारणले मैले आफ्नै साथी हो के आफ्नै साथी हो आफ्नै साथी थियो तर उहाँले हामीसँग भट्टा बेचिलियो बेचेर रजिस्ट्री पनि गरिदिएन कागजबाट मुद्दा गरेर जलसाजी कागज पेश गरेर यहाँ सर्वोच्चसम्म आइसकेछ त्यो कागज यहाँ सर्वोच्चसम्म आइसकेछ उच्च अदालत में मैले जीते पनि वहाँ सर्वोच्च गरिदिएछ हाम्रो मुद्दा यहाँ सर्वोच्चमा चलिरहेछ तर मैले गलत छैन मैले वहाँको रुपियाँ दिएछु 50 लाख 25 लाख बाँकी थियो त्यसको भट्टा रजिस्ट्री गरिदिए बापत म दिन्छु कागज मैले बनाइदियो गाउँघरमा त अलिकति गलत सही चल्छ नै उहाँले कागजमा अलि बढी जस्तो गरेर हामीलाई झुकाएर कागज बनाइलियो हामीलाई मुद्दा गरेर प्रत्यक्ष सताएछ जबसम्म हामी खेत पथार बेच्न सक्दैन तबसम्म हाम्रो त भट्टी चलाउन सक्दैन कसैले कर्जा बर्जा केही दिन सक्दैन त्यही कुरा हो हामी यहाँ पीडितको कारणले पीडित बनेर साथीहरूसँग मद्दत माग्नको लागि हाम्रो जग्गा उहाँले बैंकमा 17 कट्ठा हाम्रो खेत पनि उहाँले राखेछ एउटा साथीको 5 कट्ठा थियो त उहाँको वहीँ साथीले बेइमानी गरेर जेसीबी 5 कट्ठा आफ्नो छुटायो तर हाम्रो 17 कट्ठा खेत पनि सबै उहाँको ऋण चुक्ता भइसकेछ सकेपछि पनि उहाँले हामीलाई जबरदस्ती भन्छ 4 जना साथी साइन गरेपछि म मात्र छोड्छु नत्र छोड्दैन हामी माथि एउटा पैसा पनि छैन वही माथि हुन्छ त्यो डाटा पनि उहाँले दिँदैन हामीलाई 17 कट्ठा हाम्रो गाउँको खेत छ 7 लाखको कट्ठा बिकाउँ अरू 7 लाख अरू 10 लाखको बिकाउने बेला खेत छ मैले अरूसँग अरू खेत बेचिदिएछु बैंकबाट छुटेपछि म गरिदिन्छु भनेर तर उहाँले बैंकैले छोड्दिन त म आफ्नो गाउँमा कसरी उहाँको खेत रजिस्ट्री गर्ने साथी माने गाउँघरको सामनेमा मैले बेइमान बनिरहेछु तर मेरो बेइमानी नेत छैन